This is Galaxy News Hour Live. एकातिर माओवादी द्वन्द्व उत्कर्षमा थियो, अर्कोतिर राजाले राजनीतिक दलहरू निकम्मा भएको भन्दै राज्यका सम्पूर्ण संयन्त्रहरूमाथि कब्जा मात्रै जमाएनन्, सम्पूर्ण राजकाज हातमा लिएर शासन चलाए। त्यही बेला सञ्चार जगत र आम नागरिक लोकतन्त्रको पक्षमा एक ढिक्का भए। राजनीतिक दलको वैशाखी बनेर जनआन्दोलन 2062-63लाई सफल बनाउन काँध थापे। सोही क्रममा कैयौं नेपालीले बलिदानी दिए, कैयौं घाइते भए। तर केही पात्र यस्ता पनि थिए जो बाँच्न त बाँचे तर जिउँदो शहीद बनेर जीवनको उर्वर उमेर ओछ्यानमै बिताए। तिनै जिउँदो शहीद काभ्रेका मुकेश कायस्थको बुधबार निधन भयो। निधनपछि आज बनेपा नगर परिक्रमापछि उग्रतीर्थेश्वर घाटमा उनको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। शहीद कायस्थप्रति हाम्रो पनि शब्द श्रद्धा। जनआन्दोलनका क्रममा 14 वर्षको कलिलो कञ्चटमा तातो गोली बोकेर अधमेरो जिन्दगी बाँचे पनि उनको किशोर हृदयले जहिल्यै नेपाली जनताको उन्मुक्ति र उन्नति चाहेको थियो। सबल, सुन्दर र लोकतान्त्रिक नेपालको सपना साँचेको थियो। विडम्बना जीवनको बलिदानी दिने मुकेश लगायत कैयौं शहीदले परिकल्पना गरेको सङ्घीय लोकतान्त्रिक नेपाल निर्माणमा भने विभिन्न धमिरा लागिरहे, जसको उदाहरण 33.5 क्विन्टल सुनकाण्डदेखि ललिता निवास, वाइड बडी, यति, ओम्नी, सुरक्षा मुद्रण अनि शिविर घोटालासम्म। यतिले नपुगेर अहिले सतहमा आएको नक्कली भुटानी शरणार्थी प्रकरण थपिएको छ। देशमा सुव्यवस्था, लोकतन्त्र, विधिको शासन र नेपालीको स्वतन्त्र जीवनका लागि व्यवस्थालाई नै बदनाम बनाउने यस्ता धमिरा चरित्रहरूमाथि राज्यले उन्मुक्ति दिने दुष्कर्म गरे भने शहीदको आत्माले कहिल्यै क्षमा दिने छैन। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्धको महाभियोग प्रस्ताव प्रतिशोध पुनः ठहर। अब प्रस्ताव दर्ता हुँदैमा निलम्बन नहुने, सदनले समितिमा पठाए मात्रै कारबाही प्रारम्भ भएको मानिने। शरणार्थी काण्डमा उच्च पदस्थ जोडिएपछि दलहरूमा हलचल। 5 घण्टा बैठक बसेर काङ्ग्रेसले खाँडलाई गरेन निलम्बन। ओली भन्छन् अनुसन्धान अर्कैतिर मोड्ने प्रयास हुँदैछ। 2 तहबाट जन्मकैद ठहरी सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको मुद्दामा रेशम चौधरीलाई उम्काउने दाउ। सरकारद्वारा संसदमा विधेयक दर्ता। गाजापट्टीमा 3 दिनदेखि इजरायली सेनाको आक्रमण जारी। कम्तीमा 27 प्यालेस्टाइनीको मृत्यु, महिला र बालबालिका बढी। र जावला खेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा फ्रेन्ड्स क्लब 4-1 गोलले पराजित। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नताको आशंकामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे। यही काण्डमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार छन्। अर्का पूर्व गृहमन्त्रीसँगै विभिन्न दलका नेता तथा गृहका उच्च अधिकारीहरूको नाम जोडिएको छ। कतिसम्म भने संयुक्त राष्ट्रसङ्घ, संयुक्त राज्य अमेरिका अनि मानव अधिकार सम्बद्ध अन्य निकाय पनि जोडिएको भुटानी शरणार्थी मामिलालाई सङ्गठित तवरमै अपराधीकरण गरिएको छ। आफ्ना नागरिकलाई अरू देशको शरणार्थी बनाएर पठाउने जस्तो जघन्य अपराधमा उच्च राजनीतिक नेता, तिनका सहयोगी एवं पारिवारिक सदस्य र राष्ट्रिय सुरक्षा हेर्ने तालुक निकायका अधिकारीहरूको संलग्नताले राष्ट्रकै अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर परेको छ। केही दिन यता संसददेखि सडक र सामाजिक सञ्जालसम्मै नक्कली शरणार्थी प्रकरणले तातेको छ। शून्य समयमा मात्र होइन, पूर्व बजेट छलफलमा समेत सांसदहरूले यस प्रकरणलाई जोडतोडले उठाएर सरकार र प्रहरी प्रशासनको खबरदारी गरिरहेका छन्। काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परे पनि अर्का उच्च पदस्थ आरोपी एमाले सचिव एवं सांसद टोपबहादुर रायमाझी अझै फरार छन्। अरू धेरै राजनीतिज्ञ
र तिनका पारिवारिक सदस्यको संलग्नता सम्बन्धी धेरै विवरण बाहिरिएका छन्। प्रहरी अनुसन्धानकै क्रममा रहेको यस विषयमा जुन तहका पदाधिकारी र राज्य संयन्त्र जोडिएको छ त्यसले भुटान, संयुक्त राष्ट्रसङ्घ, अमेरिका तथा अन्य मानवाधिकार निकाय सामु नेपालको छवि नै धुमिलिएको भन्दै सदनमा घटनाको निष्पक्ष अनुसन्धान गरी निचोडमा पुर्याउन खबरदारी भइरहेको छ। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, दुनियाँका अगाडि देशको शिर झुकाउने खालको क्रियाकलापमा पूर्व गृहमन्त्रीहरू, उपप्रधानमन्त्री भएका मानिसहरूको समेत नाम आउनु लज्जास्पद विषय हो। नक्कली भुटानी शरणार्थीको विषयले सिङ्गै देश तातेको छ। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै यो विषय एउटा सर्वाधिक चासोको विषय छ। मेरो सूचनामा FBI ले समेत यसलाई चासो लिएर अनुसन्धान गर्दैछ भन्ने बुझेको छु। त्यसैले म सबैलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छु भने यो विषयलाई हामी सानातिना विषयहरूका रूपमा स्वार्थमा जोडेर राजनीतिकरण नगरौँ र गम्भीरतापूर्वक यो विषयलाई लियौँ भन्ने कुरा ध्यान आकर्षण गराउन चाहन्छु। नक्कली बनाएर नेपालीहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचबिखन गर्ने कार्यमा नेपालीहरूको शिर झुकेको छ। शिर ठाडो बनाउनको लागि यो जो मुछिएका सम्पूर्ण भुटानी शरणार्थीमा जसरी षड्यन्त्र गरिएको छ ती षड्यन्त्रकारीहरूलाई तुरुन्त चाहिँ अब कारबाही गरेर आम नेपालीको शिर ठाडो होस् भन्ने म सभामुख मार्फत सरकारलाई जोरदार माग गर्न चाहन्छु। गृह मन्त्रालय अनि यसको निर्णयसँग राष्ट्रिय सुरक्षा अनि छवि जोडिन्छ नै। देशको राजनीतिक नेतृत्व र गृह प्रशासनलाई समेत गिरोहले हातमा लिएर नक्कली शरणार्थी तयार पारी अमेरिका पठाउन खोजेको र त्यसबापत 10 देखि 50 लाख रुपियाँसम्म प्रति व्यक्ति उठाएर बानीचुरी खाएको घटनाक्रमले देखाएको छ। अन्तर्राष्ट्रिय शक्ति र संस्थालाई नै गुमराहमा पार्ने गरी भएको यस घटनाले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो राज्य संयन्त्र र राजनीतिज्ञको छवि त नराम्रोसँग बिगारेको छ नै, राष्ट्रकै विश्वसनीयतामा समेत नकारात्मक असर पार्न सक्ने देखिएको छ। यसले गर्दा दुईटा समस्या भयो। एउटा कुरो त अहिले भएका भुटनिज रिफ्युजीहरूको पनि सेटलमेन्ट नहुने भयो। त अब त हुँदैन, नेपालभित्र राख्नुपर्ने अवस्था आउँछ। दोस्रो कुरो के भइदियो भने कि नेपाल र अमेरिकाको बिचमा एउटा सम्बन्धमा यो ट्रस्ट डिफिसिट के त्यो भयो। तेस्रो कुरो के भने फाइदा हुने रहेछ भने जे पनि गरिदिने भन्ने देखियो। आज ठिक छ, भुटनिज रिफ्युजी सेटल भइसक्यो, लगभग अलिकति बाँकी छ। तर भोलि केही गरी यस्ता समस्या आयो भने त्यो हामीले कसरी फेस गर्ने भन्ने आउँछ। ठुलो विश्वासको सङ्कट हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धमा देखिएको यसले चाहिँ। अमेरिका पठाउने गरी नक्कली व्यक्ति खडा गरिएको घटना सतहमा आएपछि यसले चाहेमा अमेरिकी सङ्घीय ब्युरो अर्थात् FBI ले समेत अनुसन्धान गर्न सक्ने जानकार बताउँछन्। यसबाहेक पनि यो विषय राष्ट्रसङ्घीय शरणार्थी निकायको नजरमा समेत पुगेको छ र उसको भूमिका र छवि समेत विवादमा तानिएको छ। अझै स्वदेश फर्कने आशामा झापा र मोरङका शिविरमा जीवन बिताइरहेका भुटानी शरणार्थीका विषयमा भावी दिनमा भुटान सरकारसँग हुन सक्ने वार्ता वा समझदारीमा समेत यस घटनाले नकारात्मक नजिर खडा गरिदिएको छ। क्यामेरामा योगेश लामाका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। भुटानले स्वदेश लैजान नचाहेपछि अल्झिरहेका भुटानी शरणार्थी मुद्दामा संयुक्त राष्ट्र सङ्घीय शरणार्थी उच्च आयोग UNHCR ले काम गरिरहेको छ। हाल नेपालमा चलिरहेको अनुसन्धानको निचोड र त्यसमा तानिएका व्यक्तिहरूको लहरो कहाँसम्म पुग्छ भन्ने अझै प्रतीक्षाकै विषय छ। यसै विषयमा संयुक्त राष्ट्र सङ्घीय शरणार्थी मामिला सम्बन्धी उच्च आयोगले यसमा आफ्नो गम्भीर चासो रहेको जनाएको छ। ग्यालेक्सीलाई दिएको प्रतिक्रियामा उसले भनेको छ, नेपाली नागरिकहरूलाई झुक्याइएको र ठगीमा परेका खबरप्रति UNHCR गहिरो चासो प्रकट गर्दछ। हामी यस घटनामा नेपाल सरकारले गरिरहेको छानबिनको स्वागत गर्दछौँ। नेपालमा रहेका भुटानी शरणार्थीहरूको सामूहिक पुनर्वास कार्यक्रम सन् 2016 डिसेम्बर 31 नै सम्पन्न भइसकेको छ र त्यो अब फेरि सञ्चालन हुने छैन। UNHCR ले यस कार्यक्रम अन्त्यका बारेमा निरन्तर जानकारी दिँदै आएको पनि हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका नेता बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसले तत्काल पार्टीबाट निलम्बन नगर्ने भएको छ। धुम्बाराही स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा हिजो र आज बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले नेता खाँडलाई निलम्बन नगर्ने निष्कर्ष निकालेको हो। अनुसन्धानमा प्रहरीलाई सहयोग गरे पनि पार्टीको विधानमा व्यवस्था नभएकाले अदालतको फैसला नआएसम्म कुनै निर्णय नगर्ने निष्कर्ष निकाले सहमहामन्त्री जीवन परियारले जानकारी दिए। पनि चाहिँ मुद्दामा अथवा कुनै पनि अनुसन्धानको क्रममा कुनै पनि व्यक्तिलाई पक्राउ पर्ने बित्तिकै यो चाहिँ दोषी हो भनेर भन्न मिल्दैन। त्यसलाई अभियुक्तको रूपमा मात्रै हेर्न सकिन्छ। कानुनी भाषामा भन्यो भने कुनै पनि व्यक्ति अभियुक्त हुन्छ जब अदालतबाट फैसला भइसकेपछि, निर्णय आइसकेपछि मात्रै ऊ दोषी ठहरिने हो। त्यस कारणले गर्दा अहिले हाम्रो पार्टीको एउटा केन्द्रीय सदस्य, अहिले पूर्व मन्त्री हैन, र अहिले यो जुन अहिले बजारमा व्यापक रूपमा आइरहेको के हो भने नक्कली भुटानी शरणार्थी बनाएर जो अमेरिका लाने जुन खालको जुन गिरोह र जुन प्रपञ्च भएको छ, यसका बारेमा हामीले हिजो पनि भन्यौँ र आज पनि भन्छौँ र हामीले संसदमा पनि भनेका छौँ। यस बारेमा सरकारले निष्पक्ष र तटस्थ रूपमा चाहिँ यसको छानबिन गर्नुपर्छ र दोषीलाई कुनै पनि हालतमा छोड्नु हुँदैन र निर्दोष पनि पर्न हुँदैन। यो कुरा हाम्रो सर्वमान्य सिद्धान्त नै हो। त्यसमा नेपाली काङ्ग्रेसले खुडेर सहयोग गरेको छ। म तपाईँलाई एउटा कुरा के भन्नै पर्छ भने नेपाली काङ्ग्रेसको नेता बालकृष्ण खाँड चाहिँ बुटोलमा एउटा कार्यक्रममा जानुभएको थियो। उहाँ बुटोलबाट कतै अब बाहिरिन पनि सक्नुहुन्थ्यो होला, तर उहाँ काठमाडौँ फर्किनुभयो, उहाँको निवासमा हुनुहुन्थ्यो। निवासमै भएको अवस्थामा उहाँलाई पक्राउ गर्ने कुरा जुन सूचना आइसकेपछि उहाँ त सरासर तपाईँको चाहिँ छानबिनका लागि उहाँ तयार भएर जानुभएको छ। त्यस कारणले के हो त भने हाम्रो पार्टीको नेताले अनुसन्धानलाई सहयोग पुर्याउनु भएको छ। यो कुरा पनि यहाँहरूले सम्प्रेषण गर्न जरुरी छ। तर सँगसँगै तपाईँले देख्नु भएको छ अर्को एउटा नेकपा एमालेको एउटा पदाधिकारी आज पनि तपाईँको चाहिँ अहिले फरार भएर बस्नु भएको छ हैन। त्यस कारणले यसका बारेमा तपाईँले के बुझ्नु पर्यो भने काङ्ग्रेस पार्टी कहिल्यै पनि दोषीलाई उम्काउने पक्षमा छैन। हामी दोषीलाई चाहिँ तपाईँको चाहिँ अनुसन्धानका क्रममा सत्य तथ्य छानबिन गरियोस्, अनुसन्धानलाई प्रभावित नपारियोस् कुनै पनि तर्फबाट, र अदालतले भोलि जे ठहर गर्छ त्यो कुरा हामीले चाहिँ सधैँभरि मान्न तयार छौँ। त्यसैले हामीले अनुसन्धानलाई सहयोग पुर्याउने कुरा हाम्रो पार्टीले अनौपचारिक कुनै बैठकले निर्णय गरेको त होइन, तर हामीले चाहिँ अनुसन्धानलाई सहयोग गराउने कुरामा हाम्रो पार्टीका पदाधिकारी पूर्व पदाधिकारी एकमत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण मात्र होइन, माओवादी लडाकु शिविरमा भएको आर्थिक हिनामिनाबारे पनि छानबिन हुनुपर्ने बताएका छन्। उनले यसअघि पनि लडाकु शिविरमा आर्थिक हिनामिना भएको र अहिले सरकारको नेतृत्वमा रहेर अयोग्य लडाकुका नाममा 2 लाख बाँड्ने योजना पुनः बनाएर अनियमितताको योजना बनाइरहेको बताए। एमाले अध्यक्ष ओलीले क्यान्टोनमेन्ट काण्डबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानका लागि खुट्टा नकमाउन आग्रह समेत गरे। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीले उन्मुक्ति पाउन नहुने र निर्दोष फस्न नहुने भए पनि यसलाई अन्यत्र मोड्ने प्रयास भइरहेको समेत आरोप लगाए। उनले यो काण्डमा निर्दोषलाई कसरी फसाउने भन्ने हिसाबले चलखेल भइरहेको समेत आरोप लगाएका छन्। कहीँ कतै कसैलाई फसाउने सन्दर्भमा कता कता लानुपर्छ त्यो प्रयास पनि भइरहेको छ। कता धकेल्न खोज्ने, बलजफ्ती सुई अर्कातिर जान्छ भने पनि त्यसलाई मोडेर अर्कातिर सुई देखाउन खोज्ने त्यस्ता प्रयासहरू पनि भइराखेको हामीले देखेका छौँ। राज्यको ढिकुटी रित्याएर अरबौँ पैसा व्यक्ति वा संस्थाले उम्ल्याउन मिल्छ, तर यी कुराहरू भएका छन्, आज होइन, उहिलेदेखि भएको छ। अख्तियारले त्यतिकै होल्ड गरेर बसेको छ। म अख्तियारलाई भन्न चाहन्छु, राज्यको यत्रो अरबौँको हिनामिनाको छानबिन गर्नुहोस्, तपाईँहरू खुट्टा नकमाउनुहोस्, किन खुट्टा कमाएर लिरबिर गरेर बस्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन माग गर्दै संयुक्त विद्यार्थी सङ्गठनले आज प्रदर्शन गरेका छन्।
शरणार्थी प्रकरणमा निष्पक्ष छानबिन र कारबाहीको मागसहित गठबन्धन आबद्ध सङ्गठनका विद्यार्थीले खबरदारी सभा गरेका हुन्। उनीहरूले शरणार्थी प्रकरणमा संलग्न रहेको आरोप लागेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी फरार रहेको तर्फ पनि सरकारको ध्यानाकर्षण गराए। निर्वाचन आयोगले राजनैतिक दलहरूलाई गत आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गर्न निर्देशन दिएको छ। आयोगले विभिन्न 82 राजनीतिक दललाई एक साताभित्र लेखा परीक्षण प्रतिवेदन सार्वजनिक गरी त्यसको जानकारी गराउन आज निर्देशन दिएको हो। आयोगले आफू कहाँ लेखा परीक्षण प्रतिवेदन पेश गरेका राजनीतिक दललाई दलको कार्यालय वा वेबसाइट, आम सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत प्रतिवेदन सार्वजनिक गर्न भनेको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073मा राजनीतिक दलले आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र इजाजत पत्र प्राप्त लेखा परीक्षकबाट लेखा परीक्षण गराई 1 महिनाभित्र आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ, जसअनुसार 82 दलले आयोगमा यस अघि नै गत आर्थिक वर्षको प्रतिवेदन बुझाइसकेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। सर्वोच्च अदालतले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 2074 सालमा दर्ता गरिएको महाभियोग प्रस्ताव प्रतिशोधपूर्ण ठहर गरेको छ। साथै अबदेखि न्यायाधीश, प्रधान न्यायाधीश वा अरू कुनै संवैधानिक पदाधिकारी विरुद्ध दर्ता हुने महाभियोग प्रस्ताव संसदको पूर्ण बैठकले महाभियोग सिफारिस समितिमा नपठाएसम्म ती पदाधिकारी निलम्बन नहुने भएका छन्। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा भएको संवैधानिक इजलासले महाअभियोग सम्बन्धी संवैधानिक व्यवस्था र अभ्यासको महत्त्वपूर्ण व्याख्यासहित गत मङ्सिर 7 को फैसलाको पूर्ण पाठ आज सार्वजनिक गरेको हो। तत्कालीन सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका सांसदहरूले सरकारको निर्णयको प्रतिरक्षा र महाअभियोग कार्कीमाथि प्रतिशोध साध्ने नियतले दर्ता गराएको सर्वोच्चको ठहर छ। संवैधानिक इजलासले गत मङ्सिर 7 गते गरेको फैसलाको सार्वजनिक गरेको पूर्ण पाठमा कुनै मुद्दामा फैसला गरेकै कारण न्यायाधीशमाथि महाअभियोग लगाउनु संवैधानिक व्यवस्था र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने उल्लेख गरिएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्दा सर्वोच्चले बदर गरिदिएको थियो। यसरी कुनै मुद्दामा फैसला गरेकै आधारमा न्यायाधीशमाथि महाअभियोग लाग्ने हो भने संसद फैसला जाँच्ने वा पुनरावलोकन गर्ने निकायमा परिणत हुने अदालतको ठहर छ। यस्तै महाअभियोग संसदको विशेषाधिकारमा नपर्ने र संविधानको व्याख्या अदालतले गर्न सक्ने फैसलामा उल्लेख छ। यस्तै संसद सचिवालयमा प्रस्ताव दर्ता हुँदैमा न्यायाधीश वा कुनै संवैधानिक पदाधिकारी निलम्बनमा नपर्ने व्याख्या पनि अदालतले गरेको छ। प्रस्ताव संसदको पूर्ण बैठकमा पेश भई महाअभियोग सिफारिस समितिमा नपठाएसम्म महाअभियोगको कारबाही प्रारम्भ भएको नमानिने र त्यतिन्जेल निलम्बन पनि नहुने अदालतले भनेको छ। यसअघि अख्तियार प्रमुख लोकमान सिंह कार्की, प्रधान न्यायाधीश सुशीला कार्की र चोलेन्द्र शमशेर राणा प्रस्ताव दर्ता लगत्तै निलम्बित भएका थिए। तर अदालतले 1/4 सांसदले पेश गरेको प्रस्ताव स्वयंमा संसदको निर्णय नमानिने निष्कर्ष निकाल्दै महाअभियोग सम्बन्धी प्रस्तावको स्वामित्व औपचारिक रूपमा सदनले ग्रहण नगरेसम्म कारबाही प्रारम्भ भएको मान्न नसकिने स्पष्ट पारेको छ। फैसलामा भनिएको छ 1/4 सांसदको प्रस्ताव पेश हुँदैमा कुनै पदाधिकारी निलम्बित हुने हो भने 2/3 बहुमत सहित संस्थागत रूपमा महाअभियोग पारित हुनुपर्ने महाअभियोगको प्रावधान नै निष्क्रिय हुन्छ। त्यस्तै संसदले कारबाही प्रारम्भ भयो नभन्दै अरू कुनै पदाधिकारीले निलम्बन भएको पत्र पठाउनु संविधानको अपव्याख्या हुने ठहर गर्दै अदालतले प्रधान न्यायाधीशलाई काम नगर्नु भन्ने अधिकार सभामुखलाई नहुने पनि भनेको छ। महाअभियोग लगाउने अख्तियारी संविधानले संसदलाई प्रदान गरेकोले संसदका सभामुख लगायत अन्य कुनै पनि पदाधिकारीलाई एकल वा व्यक्तिगत रूपमा प्रयोग गर्न पाउने अधिकार प्रदान नगरिएको फैसलामा उल्लेख छ। 2074 वैशाख 17मा दर्ता भएको महाअभियोग प्रस्तावका आधारमा सभामुख ओन्सरी घरतीको तोक आदेश र महासचिव मनोहर प्रसाद भट्टराईको पत्रका आधारमा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की सोही दिन निलम्बित भएकी थिइन्। त्यसको 28 दिनपछि प्रस्तावकहरूले नै महाअभियोग फिर्ता लिएका थिए। महासचिव भट्टराईले संविधानले नदिएको अख्तियारी प्रयोग गरेकाले विभागीय कारबाही गर्नुपर्ने भए पनि हाल निवृत्त भइसकेकाले कारबाही गर्न नमिलेको पनि फैसलामा लेखिएको छ।
दुई तहबाट जन्मकैद ठहरी सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको मुद्दामा रेशम चौधरीलाई उम्काउने गरी सरकारले विधेयक ल्याएको छ। सरकारले आज केही नेपाल ऐन संशोधन विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। प्रतिनिधि सभामा पेश गर्ने गरी सरकारले बिहिबार बिहान विधेयक दर्ता गराएको संसद सचिवालयले जनाएको छ। विधेयक जस्ताको तस्तै पारित भएमा टिकापुर नरसंहारमा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरी लगायतको मुद्दा फिर्ता लिन मिल्नेछ। यो विधेयक मार्फत सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा एउटा बुँदा थप गरिएको छ, जसमा शान्तिपूर्ण राजनीतिमा आउन सम्झौता गरेका दल वा समूहका नेता कार्यकर्ता विरुद्ध चलेका मुद्दा फिर्ता लिन सक्ने उल्लेख छ। चौधरीको मुद्दा वैशाख 25 गतेदेखि अन्तिम सुनवाई सुरु भएर हेर्दा हेर्दैमै रहेको छ। मुद्दा न्यायाधीश आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासमा छ। चौधरीको नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी छ। चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठ भूमि व्यवस्था मन्त्री छन्। अब केही न्युज संक्षेपमा। अमेरिका र मेक्सिकोको सीमामा 24 घण्टाको अवधिमा मात्रै 10,000 भन्दा बढी आप्रवासी जम्मा भएका छन्। अमेरिकी आप्रवासी अध्यागमन नीतिको समयावधि सकिन केही घण्टा बाँकी हुँदा मेक्सिको हुँदै अमेरिका छिर्न खोज्ने आप्रवासीहरू सीमामा जम्मा भएका हुन्। स्थानीय समयअनुसार आज मध्यरातिदेखि नीति निष्क्रिय हुने भएकाले आप्रवासीहरू अमेरिका छिर्न पाइने आशमा सीमामा अव्यवस्थित शिविर बनाएर बसिरहेका छन्। यसले सीमामा झडप, हिंसा र लुटपाटको घटना हुन सक्ने अमेरिकी अधिकारीहरूले चेतावनी दिएका छन्। हाल सीमामा 60,000 आप्रवासी रहेको टेक्सस एल पासे शहरका मेयर ओस्कर लिजरलाई उद्धृत गर्दै समाचारमा जनाइएको छ। अमेरिकाले तुरुन्तै सीमाबारे नीति परिवर्तन नगरे अराजक अवस्था आउन सक्ने उनको भनाइ छ। नेपाल वायु सेवा निगमले 2वटा विमान खरिद गर्ने भएको छ। त्यसका लागि निगमले योजना अगाडि बढाउन उपसमिति गठन गरेको छ। प्रादेशिक रूपमा हवाई कनेक्टिभिटी बढाउने उद्देश्यले शहरी क्षेत्रका विमानस्थलमा उडान भर्न सक्ने 2वटा जहाज खरिद गर्ने कार्य योजना निगमले अघि बढाएको हो। वैशाख 26 मा बसेको निगमको सञ्चालक समितिको बैठकले समिति सदस्य वरिष्ठ क्याप्टेन सुधीर शमशेर राईको संयोजकत्वमा 9 सदस्यीय उपसमिति गठन गरेको थियो। सो उपसमितिले 21 कार्य दिनभित्र प्रतिवेदन बुझाउने गरी काम सुरु गरिसकेको छ। शहरी क्षेत्रका विमानस्थलमा चल्ने जहाज नभएकाले निगमले हाल शहरी एवं व्यापारिक हिसाबले फाइदाजनक क्षेत्रमा उडान भर्न नसकेको जनाउँदै निगमद्वारा जारी विज्ञप्तिमा भनिएको छ। निगमले 2वटा जहाज खरिद गरेपछि काठमाडौँ, विराटनगर, भैरवा, पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रबाट प्रादेशिक उडान सुरु हुनेछ। लुम्बिनीमा पर्यटन प्रवर्धनका लागि दोस्रो संस्करणको बुद्धिस्ट अन्तर्राष्ट्रिय ट्राभल मार्ट सुरु भएको छ। यसअघि कोरोनाका कारण रोकिएको ट्राभल मार्टको दोस्रो संस्करण बिहिबारबाट सुरु भएको हो। ट्राभल मार्टमा नेपाल, भारत, मलेसिया, चीन, कोरिया, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड, श्रीलङ्का लगायतका देशबाट 35 जनाभन्दा बढी ट्राभल टुर अपरेटरको सहभागिता रहेको छ। मार्टले लुम्बिनीमा पर्यटकीय गतिविधि बढाउने अपेक्षा गरिएको छ। लुम्बिनीको पर्यटन प्रवर्धनमा मात्र नभई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रवर्धनमा समेत मार्टले सहयोग पुर्याउनेछ। मार्टमा B2B कार्यक्रम, स्वदेशी तथा विदेशी विज्ञद्वारा कार्यपत्र प्रस्तुति सहितको सेमिनार आयोजना हुनेछ। यस्तै लुम्बिनी लगायत बुद्धिस्ट सर्किटको विश्वव्यापी प्रचार प्रसार मार्फत नेपाललाई पर्यटकीय हब बनाउने विषयमा पनि छलफल हुनेछ। आन्तरिक हवाई उडानमा निजी क्षेत्रको अग्रणी वायु सेवा कम्पनी बुद्ध एयर सञ्चालक वीरेन्द्र बहादुर बस्नेतले कृषिमा पनि लगानी विस्तार गरेका छन्। निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्ने उद्देश्यले बस्नेतले आर्जु राइस मिल मार्फत विभिन्न ब्रान्डका चामल उपभोक्ता माझ ल्याएका हुन्। कृषिलाई प्रविधिसँग जोडेर किसानलाई यसतर्फ आकर्षित गर्ने उद्देश्यले गुणस्तरीय, सस्तो र स्वादिलो चामल ल्याएको उनले बताए। तत्काल जिरा मसिनो र लङग्रेन चामल ल्याएको कम्पनीले जनाएको छ। कम्पनीद्वारा आयोजित पत्रकार सम्मेलनमा चामल बिक्री वितरण शुभारम्भको घोषणा गरिएको हो। नेपालमा उत्पादन हुने रामधान प्रशोधन गरी चामल उपभोक्ता माझ ल्याइएको कम्पनीका कार्यकारी अध्यक्ष बस्नेतले जानकारी दिएका छन्। बुद्ध एयरले भागिनी संस्था आर्ज राइस मिल मार्फत करिब 50 करोड लगानीमा मोरङको बेलबारीमा अत्याधुनिक मिल सञ्चालनमा ल्याएको थियो। उक्त मिलबाट उत्पादित विभिन्न ब्रान्डका चामल आजदेखि औपचारिक रूपमा बजारमा ल्याएको हो।
शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेल युथ क्लबले फ्रेन्ड्स क्लबलाई हराएको छ। च्यासल मैदानमा आज भएको खेलमा जावलाखेल 4-1 गोलले विजय भयो। उसका लागि एनकोटो मोसावीले 2 तथा राहुल र फोडे फोफनाले 1-1 गोल गरे। फ्रेन्ड्सका लागि श्यामबाबु क्याप छाकीले गोल फर्काए। जितपछि जावलाखेल 17 खेलबाट 30 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। फ्रेन्ड्स 16 खेलबाट 19 अङ्कसहित तालिकाको 11औं स्थानमा छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। दोस्रो जनआन्दोलनका क्रममा कञ्चटमा प्रहरीले चलाएको गोली लागेर घाइते भएका काभ्रेका मुकेश कायस्थको बुधबार साँझ निधन भयो। जिउँदो शहीदका रूपमा चिनिने कायस्थको बनेपास्थित शिर मेमोरियल अस्पतालमा उपचारकै क्रममा निधन भएको थियो। 2062 चैत्र 27 गतेको आन्दोलनमा गोली लाग्दा उनी 14 वर्षका थिए। सोही दिनदेखि ओछ्यान परेका उनको 32 वर्षको उमेरमा निधन भएको हो। राज्यका सम्पूर्ण संयन्त्र हातमा लिएर राजाले सक्रिय शासन चलाएका बेला जनता 7 दललाई साथ दिन सडकमा उत्रिए। उनीहरूले गणतन्त्रको नारा लगाउँदै जनताकै सन्तान राष्ट्र प्रमुख हुने उन्नत व्यवस्था माग गरे। देशभर तत्कालीन सत्ता शक्तिसँग सङ्घर्षरत हुँदा काभ्रेमा पनि उस्तै आवाज बुलन्द हुँदै थियो। भिडमा थिए मुकेश कायस्थ। 14 वर्षका कायस्थ व्यवस्था बदल्ने ऐतिहासिक आन्दोलनमा सहभागी हुँदा प्रहरीको गोली लाग्यो। हाँस्दा खेल्दैका कायस्थ त्यही दिनदेखि ओछ्यान परे। घाइते भएर हलन चल भएर 17 वर्षसम्म थला परेका कायस्थ बुधबार भने सधैँका लागि बिदा भए। लामो समयदेखि काभ्रेको शिर मेमोरियल अस्पतालमा उपचाररत उनको बेलुकी 7:30 बजे निधन भएको थियो। कायस्थको बिहिबार राष्ट्रिय सम्मानका साथ अन्तिम संस्कार गरिएको मुकेश कायस्थ प्रतिष्ठानका अध्यक्ष हिरा शर्मा नेपालीले जानकारी दिए। बनेपा नगरपालिका 8 स्थायी घर भएका मुकेश 2048 साल भदौ 9 गते जन्मिएका थिए। दोस्रो जनआन्दोलनमा गोली लागेपछि उनलाई पक्षघात भएको थियो। 17 वर्षको उमेर पुग्दासम्म पनि उनी अर्धचेत अवस्थामा थिए। निरन्तरको उपचारपछि बायाँ हात चलाउने, हाँस्ने, गिलो खानेकुरा खाने र व्हिलचेयरमा अडिन सक्ने अवस्थामा पुगेका थिए। 2075 असार यता उनी अर्धचेत जस्तै भए। सरकारले मुकेशको उपचार खर्च 15,000 मासिक भत्ता, एक सुसारेका लागि 6,200 भत्ता र एकजना नर्स नियमित उपलब्ध गराउँदै आएको थियो। मुकेशको पार्थिव शरीरमा संघीय सरकारका मन्त्री अमनलाल मोदीले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्दै भनेका छन्, मुकेश युग युगसम्म बाँचिरहनेछन्। व्यवस्थाका लागि लडेका मुकेश बाँचिरहुन्। काभ्रे सहकर्मी पुजन भितालका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, काठमाडौँ। नेपाल सहित दक्षिण एसियाली देशहरूमा मुख र घाँटीको क्यान्सर जटिल बन्दै गएको छ। मुख तथा अनुहार शल्य चिकित्सक सङ्घका अनुसार प्रत्येक वर्ष नेपालमा 1300 जनामा मुख र घाँटीको क्यान्सर भेटिने गरेको छ। समयमै रोग पहिचान र उपचार नहुँदा यो समस्या जटिल बनेको चिकित्सकहरूको भनाइ छ। किन हुन्छ यो समस्या, कसरी पहिचान गर्न सकिन्छ र उपचार सम्भव छ कि छैन भनेर हामीले मुख तथा अनुहार शल्य चिकित्सक डाक्टर सुरेन्द्र आचार्यलाई सोधेका छौँ। मुखको क्यान्सर भनेको कुनै पनि मुखभित्र या मुखको बाहिर या घाँटीतिर कुनै प्रमाणित भइकन गाँठागुठी या घाउलाई प्रमाणित भएर एउटा बायोप्सी गरिकन भन्छौँ हामी, माइक्रोस्कोपिक जाँच गरे पश्चात एउटा रिपोर्ट आउँछ जसमा चाहिँ क्यान्सर लेखिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले मात्रै यसलाई क्यान्सर भन्न सक्छौँ। तर मुखको क्यान्सर भन्दाखेरि के भाग पर्छ भन्ने कुरा अलिक फरक हुन्छ। जस्तै मुखमा हुने क्यान्सर भनेको ओठको पनि हुनसक्छ, तालुको पनि हुनसक्छ, जिब्रोको पनि हुनसक्छ, हड्डीको पनि हुनसक्छ, पछाडिको फ्यारिङ्क्स भन्ने हुन्छ त्यो भागको पनि हुनसक्छ। त्यो कुनै पनि मुखमा भएको क्यान्सर त्यही भागमा मात्रै लिमिट नभएर त्यो चाहिँ घाँटीसम्म तल गिर्खाहरू त्यहाँसम्म आउने हुन्छ, जसले कुनै पनि कारण जस्तो सुर्ती या सुर्तीजन्य पदार्थ, मादक पदार्थ, अन्य कुनै पनि कारणले मुखमा कुनै पनि बिग्रेको घाउ पछि गएर माइक्रोस्कोपिकल्ली जाँच गर्दा क्यान्सर देखिनु अवस्था र त्यो विस्पेसिक भागलाई
समेट्नुलाई नै मुखको क्यान्सर भनिन्छ। मुखको क्यान्सर हुने कारणहरू धेरै छन्। यसमा चाहिँ एउटा त वातावरणीय कारणहरू भयो, अर्को चाहिँ आफ्नो शरीरको कारणहरू हुन्छ। सबैभन्दा मुख्य कारक भनेका केही पदार्थहरू हुन्छन्, जस्तो हाम्रो आफ्नो ह्याबिटको कारण, जस्तो भन्छौँ पान, सुपारी, गुट्खा, सुर्ती, रक्सी, त्यो सँगसँगै मुखमा भएका विभिन्न समस्या जस्तो सङ्क्रमण लामो समयसम्म भएर सन्चो नहुनु, त्यो सँगसँगै दाँतहरूमा कुनै घाउ त्यो चुच्चो भएर त्यसले चाहिँ मासुमा घाउ बनाएर सन्चो नहुनु, त्यो सँगसँगै शरीरमा आहार विहारहरूको कमी भएको कारणले त्यहाँ भएका मासुहरूमा परिवर्तन आउनु, यावत कुराहरू चाहिँ त्यो बिरामीसँग सम्बन्धित भए। वातावरणीय कुराहरू भनेको हाम्रो खानपिनका कुराहरू, जस्तै रसायनयुक्त पदार्थहरू हामीले सेवन धेरै गर्छौँ आजकल। त्यो सँगसँगै वातावरणमा हिँड्दाखेरि चाहिँ सनलाइट एक्सपोजर, कतिकै कुरा भनेको घामको प्रकाशको कारणले क्यान्सर हुने गर्दछ। मुख्यतया मुखको क्यान्सर मात्रै नभएर हेड एन्ड नेक क्यान्सर भनेर टाउको घाँटीको क्यान्सर भन्ने सबभन्दा बढी बुझिन्छ, जसमा चाहिँ छालाको क्यान्सर, अनुहारको छालाको क्यान्सर यो घामको कारणले बढी हुन्छ। धेरै जसो क्यान्सरहरू प्रायः वृद्ध अवस्थामै हुन्छ, धेरै जसो, तर बच्चा अवस्थामा हुँदैन भन्न मिल्दैन। क्यान्सरको नेचर हेरिकन अब ब्लड क्यान्सरहरू हेर्नुभयो बच्चामा पनि धेरै मात्रामा देखिन्छ। फोक्सोको कुरा गर्नुभयो त्यही अनुसार हाम्रो बुढेली समय हुन्छ, तर मुखको क्यान्सर पनि बुढेसकालमै हुन्छ। सबैभन्दा बढी एभरेजमा कुरा गर्दाखेरि 63 वर्षको उमेर एभरेज भनौँ न, त्योभन्दा माथिको उमेरलाई सबभन्दा बढी देखिन्छ। तर पनि केही स्टडीहरूले नेसनल इन्स्टिच्युट अफ हेल्थ हैन त्यस्तो संस्थाको तथ्याङ्क अनुसार के भन्छ भने इभन 15 देखि 20 वर्षको उमेरको बच्चाहरूलाई पनि तपाईको 10% जस्तो ओरल क्यान्सर हुन्छ भन्छ। मुखको क्यान्सर प्रायःजसो पुरुषमा बढी देखिन्छ नेपालमा महिलाको तुलनामा। कारण चाहिँ बढी सेवन सुर्तीजन्य पदार्थहरू या रक्सीजन्य पदार्थहरू पुरुषले नै बढी सेवन गरेको देखिन्छ। सँगसँगै पान, गुट्खा, सुपारीहरू जुन सबैभन्दा बढी सेवन गर्ने भनेको पुरुषहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि महिलाभन्दा पुरुषमा यसको तथ्याङ्क बढी छ। यसको उपचार नेपाल जस्तो देशमा हामी कहाँ यसको स्टेज 1 to 4 चारवटा स्टेज हुन्छ। जहिले नि स्टेज 3, 4 एडभान्स स्टेजमै आउनुहुन्छ। कुनै पनि बिरामी अर्ली स्टेजमा, सुरुवाती फेजमा, फर्स्ट सेकेन्ड स्टेजमा आइदिनु भयो भने यसको उपचार पनि राम्रो हुने आउटकम, अनि त्यसको अनुहार बिग्रिने जुन हुन्छ कस्मेटिक प्रब्लम, सुन्दरतामा पनि असर कम आउने हुनसक्छ। त्यसपछि लिएर यसको उपचार खर्च पनि एकदमै कम भइदिन्छ अर्ली स्टेजमा आयो भने। यसलाई कसरी बुझ्न सकिन्छ भने एउटा टर्म छ 5 year सर्भाइभल रेट भन्छौँ हामीले त्यसलाई चाहिँ। 5 year सर्भाइभल रेट भनेको मुखको क्यान्सर भएको मान्छे 5 वर्षसम्म कतिको बाँच्न सक्छ भने चाहिँ यो कमसेकम 50 देखि 70% जस्तो अर्ली स्टेजमा आउनुभयो भने 5 वर्षसम्म यति प्रतिशत जस्तो मान्छेहरू मजाले बाँच्ने, राम्रोसँग जीवनयापन गर्न सक्ने हुन्छ। तर त्यही चाहिँ 3rd, 4th स्टेजमा गयो भने एकदम कम हुन्छ त्यसको प्रतिशत। त्यसले गर्दाखेरि उपचारमा मुख्यतया यसको उपचार विधि नेपालमा छ, नेपालमा सम्भव छ र नेपालमा टेक्नोलोजी पनि छ। अब कसरी उपचार गरिन्छ भने मुखको क्यान्सर भयो भने सर्वप्रथम जुन कारणले गर्दा क्यान्सर भयो त्यो कारण हटाइन्छ सुरुमा। त्यसपछि यसको मुखको क्यान्सर अरूभन्दा फरक किन छ भने यो अपरेसन गर्दा सबभन्दा राम्रो। यसको उपचारको सबैभन्दा मुख्य भाग चाहिँ अपरेसन हो। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। तत्कालीन प्रधान न्यायाधीश कार्की विरुद्धको महाभियोग प्रस्ताव प्रतिशोधपूर्ण ठहर। अब प्रस्ताव दर्ता हुँदैमा निलम्बन नहुने, सदनले समितिमा पठाए मात्रै कारबाही प्रारम्भ भएको मानिने। शरणार्थी काण्डमा उच्च पदस्थ जोडिएपछि दलहरूमा हलचल। 5 घण्टा बैठक बसेर काङ्ग्रेसले खाँडलाई गरेन निलम्बन। ओली भन्छन् अनुसन्धान अर्कैतिर मोड्ने प्रयास हुँदैछ। 2 तहबाट जन्मकैद ठहरी सर्वोच्चमा अन्तिम सुनवाई चलिरहेको मुद्दामा रेशम चौधरीलाई उम्काउने दाउ। सरकारद्वारा संसदमा विधेयक दर्ता। गाजापट्टीमा 3 दिनदेखि इजरायली सेनाको आक्रमण जारी। कम्तीमा 27 प्यालेस्टाइनीको मृत्यु, महिला र बालबालिका बढी। र जावला खेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। फ्रेन्ड्स क्लब 4-1 गोलले पराजित।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.